नमस्कार साथीहरु, फेरि पनि म हजुरहरु समक्ष भएको छु। बाँकी रिजल्ट कोडिङलाई देखाउनको लागि अब कसरी पब्लिस गर्ने भन्ने कोडिङसम्म सकेका छौँ। अब पब्लिस गर्ने सिस्टमलाई चाहिँ हामी सुरु गर्नेछौँ। मैले राखिदिएको गुगल सिटको लिङ्क पाउनुभयो होला, त्यहाँबाट डाउनलोड गर्नुहोस्। र अब म तपाईहरुलाई कोडिङ पब्लिस गर्ने विधि भनिरहेकै छु। यति गरिसकेपछि अब तपाईहरुले यसलाई हटाइदिनुहोस्, मेरो काम छैन यहाँ। र अब हामी जान्छौँ कहाँ त स्क्रिप्टमै जान्छौँ। अथवा यहाँसम्म पुग्न सक्नु भएन भने यसलाई क्लोज गर्नुहोस् र टुल्समा जानुहोस्, स्क्रिप्ट गर्ने खोल्नुहोस्। स्क्रिप्ट हुँदैछ। अब हामीले यहाँ सर्भिस भन्ने देख्नु भएको छ स्क्रिनमा। साथीहरुलाई यो सर्भिसको प्लसमा हामीले क्लिक गर्नुपर्छ। प्लस यहाँ क्लिक गरिसक्नु भएपछि यहाँ एपीआई भन्ने कस्तो एपीआई भन्दा गुगल सिट एपीआई, गुगल सिट एपीआई है। गुगल सिट एपीआई यहाँबाट यसमा चाहिँ के गर्नुहोस्, क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुहोस् र सिलेक्सन हुन्छ। त्यसपछि यहाँ नाम राख्न सक्नुहुन्छ। भर्सन चाहिँ 4 दिएको छ। नाम यहाँ के राख्ने त सिधै राख्दा पनि भयो अथवा केही अरु राख्दा पनि भयो। सिधै छोड्दिन, एड गर्नुहोस्। यति गरिसक्नु भएपछि एउटा काम सक्नु। अब हामी यहाँ जान्छौँ। अब हामी डिप्लोय भनेर जाँदैछौँ। यसको न्यू प्रोजेक्ट गरिसकेपछि यहाँनिर क्लिक गर्छौँ। यहाँ भन्नाले तपाईहरुले देख्नु भएन होला, क्लियर गरेर म फेरि देखाउँछु। कहाँ जान्छौँ त यो भागमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि न्यू एप वेब एपमा हामी क्लिक गर्छौँ। अब यहाँ डिस्क्रिप्सन के राख्ने हो, यहाँ चाहिँ तपाईहरुको इमेल एड्रेस यहाँ अटोमेटिक आउँछ। इमेल एड्रेस छोडिदिनु। यहाँ चाहिँ ओन्ली मी भने यहाँ भन्नाले यसमा है ओन्ली मी ओन्ली माइसेल्फ भनेको छ। यसलाई चाहिँ तपाईले के गर्नुपर्छ त अथवा एनीवन भन्ने क्लिक गरेको। यति गरिसक्नु भएपछि डिप्लोय गर्नु। यही छ है महत्त्वपूर्ण साथीहरु। यिनीहरु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्। यो हामी पब्लिस गर्नतिर लागिरहेका छौँ। डिप्लोय गर्नु केही समय लिन्छ यहाँ। त्यसपछि अथराइज गर्नुपर्छ। हेर्नुहोस् एनोटेसन पहिला। अब अथराइज गर्नुहोस्। यहाँनिर आफ्नो इमेल एड्रेसमा दिन्छ भने क्लिक गर्नुहोस्। यदि खाली छ भने लगइन गर्नु होला। त्यसपछि एडभान्स भन्ने हेर्नुहोस्, देखिराख्नु भएको छ। देख्नु भएन भने देखाउने प्रयास गर्छु। यो एडभान्समा र फेरि क्लिक गरिसकेपछि अर्को हामीलाई आउँछ गो टु क्लिक। यो महत्त्वपूर्ण छ है साथी, ध्यान दिएर हेरिदिनुहोस्। सक्नुहुन्छ। गो टु रिजल्टमा अनसेभ भन्नेमा क्लिक गर्नुहोस् र यसलाई एलो गरिदिनुहोस्। एलो गर्नुभएपछि तपाईहरुलाई यस्तो एउटा सक्सेसिभ डेभलपमेन्ट सक्सेसिभ
नोट गर्ने सर यसलाई डाउन गरिदिनु यति भइसकेपछि अब तपाईँले गर्नुभएको कामलाई चेक गर्ने ठाउँमा टेस्ट डेभलपमेन्ट भन्नुहुन्छ है सर चेक गर्ने मात्रै है सर पब्लिस हुँदैन कपी कपी गरिसकेपछि डाउन गर्नुहोस् र यहाँ जानुहोस् र त्यो लिङ्क आएको छ प्लसमा क्लिक गरेर मैले कन्ट्रोल डी गरेँ चेक मात्रै गर्छु हामी यहाँ आयो कति थियो त 10 मैले अन्य कोडहरू परिवर्तन नगरेकोले त्यही भएको आयो 10 भनेर राखेको थिएँ 10 मा राम आयो ओके नै हेर्नुहोस् 10 मा राम हैन त्यसै गरेर तपाईहरुले 10 11 आइसक्यो यहाँ एउटा कुरो के रह्यो त भन्दा हेर्नुस् न सर्चमा चाहिँ अप्सन अर्कै छ नि हामी त्यसलाई सुधार केमा हो त यो HTML कोड हामीले सर्चमा यहाँ संख्या दिएको त्यो हामी चेन्ज गर्छौँ यहाँ दिएको छ देख्नुभयो यहाँ हाम्रो कति हो त 10 10 बाट अन्य कुरा सर्च बक्सहरु यहाँ चेन्ज गर्नु पर्ने यहाँबाट यति गरिसक्नुहुन्छ सेभ गर्नु र फेरि तपाईहरुले चेक गरेर यहाँ रिफ्रेश गर्नु है अब त यो त हामीले ट्रायल गर्यौं अब हामीलाई साच्चै नै चाहियो पब्लिश आफ्नो वेबसाइटमै राख्नु पर्यो ब्लगमै राख्नु पर्यो भने के गर्ने त यहाँनेर हेर्नुहोस् है एउटा तपाईहरुले जो किन सक्नुहुन्छ देख्न सक्नुहुन्छ यसमा यहाँनेर क्लिक गर्नुहोस् यसमा क्लिक गरिदिनुहोस् है सो स्विच टु द लीगल एडिटर भनेको छ क्लिक गर्नुहोस् पछाडि अरु थुप्रै छन् अप्सन म चाहिँ यो चलाउँछु यसमा देख्नुभयो यहाँ क्लिक गर्नुहोस् र स्क्रोल गरेर सबमिट गर्नुहोस् यति भएपछि यसलाई बन्द गर्नुहोस् अब हामीलाई यहाँ पब्लिश भन्ने आउँछ यो पब्लिशको महत्त्वपूर्ण भूमिका छ पब्लिश गरेनौ भने हेर्न सक्दैनौ मैले मात्रै हेर्न सक्ने हुन्छ यहाँ क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि माथि नै डिप्लोय एज वेब एप भन्ने छ यसमा क्लिक गर्नुहोस् र यो हाम्रो त्यसको कोड हो वेबसाइटको अब वानै छोडिदिनु भयो हुन्छ मेरो आफ्नै इमेल एड्रेस तपाईहरुको आफ्नै इमेल एड्रेस यहाँ देखाउँछ त्यसैले यहाँनेर चाहिँ यहाँ हेर्दै हुनुहुन्छ यहाँनेर भन्नाले यो ठाउँमा यहाँ छ है यहाँ चाहिँ के हुनु पर्यो त एनी वान हुनु पर्यो है अरु नराख्नुहोस् मात्रै के एनी वान राख्नुहोस् र अपडेट गर्नुहोस् अपडेट गरिसकेर आएको कोडलाई चाहिँ तपाईले कपी गर्नुहोस् कन्ट्रोल सी यति गरिसक्नु भएपछि अब तपाईहरुको यो वेबसाइटमा पब्लिश हुनको लागि तयार भयो अब आफ्नो जीमेल खोल्नुहोस् र आफूले बनाउनु भएको ब्लगमा लगेर राख्नुहोस् ल मैले ब्लग खोलेँ ब्लग खोल्नु भएपछि अब पोस्ट गरेर हेर्नु हुँदा न्यू पोस्ट गर्नुहोस् मैले न्यू पोस्ट ट्राई राखेँ र त्यसलाई मैले यहाँ अब पेस्ट गर्ने तर के लेखिदिनुहोस् रिजल्ट भनेर राखिदिनुहोस् अब पब्लिश अनि यसलाई हाइलाइट गर्नुहोस् र यसमा जानुहोस् र त्यो कोड लिनु भएको छ यहाँ पेस्ट गरिदिनुहोस् अनि ओपन विथ न्यू विन्डो भनेर राइट क्लिक गरेर राखिदिनुहोस् र यति गरिसक्नु भएपछि अब यसलाई पोस्ट गर्नुहोस् जानिहाल्नुहुन्छ तपाईहरुले ब्लग चलाउनु भएको छ भने यति गरिसकेपछि अब आफ्नो ब्लगलाई भ्यू गरेर हेर्नुहोस् र ब्लगमा जानुहोस् मैले यहाँ भ्यू गरेँ मेरो ब्लग खुल्दैछ माथि राखेको रिजल्ट ट्राई हेर्नुहोस्
यसमा मैले रिजल्ट पब्लिस भन्नेमा क्लिक गरेँ। आयो 10-11 गरौँ न। यसरी आफ्नो रिजल्टलाई ल्याउन सक्नुहुनेछ। र यो मैले बनाएको सिट हजुरहरू समक्ष मेरो डाउनलोड लिंक, यही भिडियोको डाउनलोड लिंकमा राखिदिनेछु। डाउनलोड गर्नुहोला र कस्तो के भयो प्रतिक्रियाहरू पनि दिनुहोला। मेरो जिमेल एड्रेस पनि छ, त्यहीँबाट सम्पर्क गर्न सक्नुहुन्छ। हस् त।